आदरणीय दर्शक बिन नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्थानीय तह विशेष। आज हामी चाहिँ चर्चित हास्य श्रृङ्खला भद्र गोल नेपाल टेलिभिजनबाट हरेक शुक्रबार बेलुकी 8:45 प्रसारण हुने भद्र गोल बन्द किन भयो भन्ने विषयमा हामी यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। अब यो छोटो रिपोर्ट सुन्नुहोस् अनि थाहा पाउनुहुनेछ भद्र गोल किन बन्द भयो। यस्तैहरू भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरिसँगै रहेको बेलाय दबाउनुहोस्। अब सुरु गरौँ विषयवस्तुतर्फ। चर्चित हास्य श्रृङ्खला भद्र गोलको प्रसारण रोकिएको छ। टेलिभिजनमा राम्रो दर्शक बटुल्न सफल यो हास्य श्रृङ्खलाले नयाँ आर्थिक वर्ष लागेसँगै प्रसारण रोकिएको हो। भद्रगोल हरेक शुक्रबार प्रसारण हुँदै आएको थियो। यो सिरियल रोकिएपछि टिमले दर्शकको गाली खाइरहेको छ। आखिर किन रोकियो त भद्रगोल? श्रृङ्खला निर्देशक दीपक आचार्यका अनुसार नयाँ आर्थिक वर्ष सुरु भएपछि विज्ञापन एजेन्सीसँग सम्झौता नवीकरण गर्नुपर्ने भए पनि अहिलेसम्म नवीकरण भएको छैन। उनले भने आन्तरिक कुराहरू नमिलेका हामीले सिरियल प्रसारण गर्न सकेका छैनौँ। मिडिया हबसँग सम्झौता भएपछि सिरियल पुनः प्रसारण हुन्छ। अहिले भद्रगोलको कुनै पनि श्रृङ्खला छायाङ्कन गरिएको छैन। सम्झौता भएपछि मात्र नयाँ भाग श्रृङ्खला छायाङ्कन गर्ने दीपकको भनाइ छ। नियमित दर्शकले गरेको गाली पनि गुनासो र मायाका लागि भएको दीपकको तर्क छ। यसअघि पनि आर्थिक कुरा नमिल्दा भद्रगोलको प्रसारण एकपटक रोकिएको थियो। यस्तै विभिन्न जानकारीहरू स्थानीय तहका जानकारी लगायत अन्य देशका नयाँ जानकारी रोचक कुराहरूका निम्ति यस च्यानल स्थानीय तह विशेषलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्।